नमस्कार सबैजनालाई नेपाली स्टक शिक्षा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हामी बच्चाको ब्रोकर अकाउन्ट घरमै बसेर चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्नेछौँ। आजको भिडियोमा चाहिँ तपाईहरू सुरुमा चाहिँ आफूलाई कुन चाहिँ ब्रोकरले चाहिँ बेटर सर्भिस प्रोभाइड गर्न सक्छ त्यो कुरा चाहिँ तपाईले रिसर्च गर्नु पर्यो। मलाई चाहिँ आफ्नो रिसर्च अनुसार चाहिँ मलाई चाहिँ TMS 42 हाम्रो सनी सेक्युरिटिज ब्रोकर अकाउन्टले चाहिँ राम्रो सर्भिस प्रोभाइड गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ TMS 42 को अनलाइन रजिस्ट्रेसन फर्म पनि राम्रो प्रोपरली तपाईको धेरै कुराहरू चाहिँ अपलोड गर्नु नपर्ने, जस्तै बिजुलीको बिल अपलोड गर्नु नपर्ने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ TMS 42 को नै सर्भिस बेटर लागेको कारणले गर्दा चाहिँ म TMS 42 नै चुज गर्छु है त। अनि त्यसपछि भनेको चाहिँ तपाईले अब अनलाइन बच्चाको चाहिँ घरमै बसेर कसरी ब्रोकर अकाउन्ट बनाउने त भन्दाखेरि तपाईको TMS 42 भनेर सर्च गर्नुभयो गुगलमा हैन। अनि त्यसपछि तपाईको चाहिँ यसरी देखाउँछ यो। अनि यसरी देखाएपछि तपाईले चाहिँ यो अनलाइन रजिस्ट्रेसन फर्म भनेर देखाएको हो, यसमा चाहिँ ट्याक्क क्लिक गर्नु होला हैन। यो क्लिक गरिसकेपछि तपाईको यहाँनिर 6 वटा चीजहरु भर्नुपर्ने हुन्छ। एकमा चाहिँ जेनरल डिटेल, अनि एड्रेस डिटेल, बैंक डिटेल, अनि यो भनेको चाहिँ DPID हरु भर्नुपर्ने हुन्छ। अनि त्यसपछि डकुमेन्ट आउँछ पाँचौंमा चाहिँ, अनि त्यसपछि 6 भनेको चाहिँ एग्रीमेन्ट हुन्छ। अनि त्यसपछि अब हामी जेनरल डिटेलबाट चाहिँ सुरुवात गर्छौं है त। जेनरल डिटेलमा चाहिँ तपाई अब कर्पोरेट हैन, किनकि हामीले त बच्चाको ब्रोकर अकाउन्ट खोल्दै छौं। बच्चाको ब्रोकर अकाउन्ट खोल्दा चाहिँ यहाँनिर चाहिँ इन्डिभिजुअल भनेर चाहिँ चुज गर्नु होला। अनि त्यसपछि यो चाहिँ प्यारेन्टको नम्बर चाहिँ राखिदिनु होला है। प्यारेन्ट्सको नम्बर चाहिँ राखिदिनु होला 9876543210। मैले त्यतिकै स्याम्पल राखिदिएको है त। अनि त्यसपछि तपाईहरुले चाहिँ हाम्रो यो TMS 42 को चाहिँ 4 वटा ब्रान्च भएको कारणले गर्दाखेरि तपाईलाई काठमाडौँ तपाईलाई चाहिँ कुन एरियामा चाहिँ तपाई नजिक देखिनुहुन्छ हैन, तपाईलाई नजिक फिल हुन्छ भने चाहिँ त्यही एरियाको चाहिँ चुज गर्दा हुन्छ। तपाई पोखरा बस्नुहुन्छ भने पोखराकै ब्रान्च चुज गर्दा हुन्छ हैन। नानघाट तपाईको चितवन एरियामा बस्नुहुन्छ भने चाहिँ तपाईले नानघाटको चुज गर्दा नि हुन्छ हैन। त्यसपछि तपाईहरु काठमाडौँको एरियामा बस्नुहुन्छ भने चाहिँ भ्याली भित्र बस्नुहुन्छ भने चाहिँ तपाईले भ्यालीको चुज गर्दा नि हुन्छ। अनि यतापट्टि पहाडीतिर दलदलेतिर बस्नुहुन्छ भने चाहिँ तपाईले दलदलेको चुज गर्दा पनि हुन्छ है त। अब मैले चाहिँ अहिलेको लागि चाहिँ म चितवन बस्ने भएको कारणले मैले नानघाट चुज गरे हैन। अब बच्चाको त प्यान नम्बर हुँदैन, प्यान नम्बर नराख्दा पनि हुन्छ। अब यो चाहिँ प्यारेन्ट्सको इमेल तपाईले नै हो नि त चलाउने, त्यो कारणले गर्दाखेरि प्यारेन्ट्सको इमेललाई राख्दा नि हुन्छ है त। मैले जस्ट स्याम्पल राख्दे मेरो नामको हैन 123@gmail.com भनेर राखिदिए है त। अनि त्यसपछि यो इन्डिभिजुअल डिटेल छ नि, यसमा चाहिँ तपाईले चाहिँ यो बच्चाको नाम हैन, फर एक्जाम्पल मैले त्यसै राखिदिए राम हैन। तपाईको बच्चाको नाम के हो त्यो राखिदिनु। अनि BHANDARI भनेर लेखिदिए। अब जेन्डर मेल भनेर लेखिदिए हैन। यो चाहिँ स्याम्पल के तपाईको बच्चाको नाम भर्दिनु होला। बच्चाको कहिले जन्म भएको त्यो पनि भर्दिनु होला है। यहाँनिर इंग्लिशमा छ भने इंग्लिशमा, नेपालीमा छ भने यसरी चुज गरेर चाहिँ तपाईले भर्न सक्नुहुन्छ। अनि बच्चाको फादरको नेम अब आफ्नो हजुर नै हो भने चाहिँ हजुरले आफ्नो नाम लेख्नु। अब मदर हो भने मदरको नाम लेख्नु हैन। अनि त्यसपछि ग्रान्डफादरको नाम पनि लेखिदिनु पर्यो। यो चाहिँ यन एरन भनेको अब यहाँको नागरिकता त्यागेर उहाँ बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ भने उहाँहरुको लागि हो। यस भने यस, नो भने नो। फर एक्जाम्पल अहिलेको लागि मैले नो नै चुज गर्दै। अब हो यो कुरा। अब माइनर बच्चा हो कि हैन भन्ने चाहिँ यहाँनिर सोध्यो। यदि तपाईले यहाँनिर नो गर्नु भने चाहिँ तपाईको बच्चाको अकाउन्ट भर्नु भएको होइन। यो चाहिँ इन्डिभिजुअल जस्तै हामी नै नागरिकतावालाहरुको नै अकाउन्ट भर्नु भएको भन्ने हुन्छ। यो माइनरमा चाहिँ तपाईले यस भनेर चाहिँ टिक लाउनु होला है त। अनि त्यसपछि यहाँनिर चाहिँ बच्चाको बर्थ सर्टिफिकेट नम्बर चाहिँ मागेको छ। तपाईले चाहिँ यहाँनिर बच्चाको बर्थ सर्टिफिकेट नम्बर चाहिँ हाल्दिनु होला। अनि त्यसपछि बच्चाको बर्थ सर्टिफिकेट नम्बर तपाईको त्यो जन्मदर्ता चाहिँ कहाँबाट इस्यु गरेको त? मैले फर एक्जाम्पल मेरो अब डिस्ट्रिक्ट चितवन भएको कारणले मैले चितवनलाई चुज गरे है त। अनि अब यो बच्चाको सर्टिफिकेट, त्यो बर्थ सर्टिफिकेट तपाईको जन्मदर्ता चाहिँ कुन मितिमा चाहिँ जारी भएको हो त भन्ने त्यही लेखेको हुन्छ जन्मदर्तामा। त्यसपछि त्यहाँनिरबाट चाहिँ डेट लेखिदिनु होला यसरी त्यतिकै एउटा तरिकाले
हैन। अनि त्यसपछि गार्जेन, अब को हो त गार्जेन बस्ने हैन, उसको नाम लेखिदिनु होला। SITA सीता BHANDARI भनेर लेखिदिए। फर इक्जाम्पल MOTHER मदर लेखिदिए। अब यहाँ चाहिँ यो जुन स्टार लाखा यसमा नि तपाईँले एउटै सिमिलर नम्बर राख्दै नि हुन्छ। 9845000123 9845000123 अनि त्यसपछि यो चाहिँ गार्जेनको इमेल नम्बर पनि दिनलाई चाहिँ नबिर्सिनु होला। यहाँनिर फर इक्जाम्पल त्यतिकै SITA1233@gmail.com भनेर मैले स्याम्पल राखिदिएँ त्यसै है त। अनि वार्षिक रूपमा चाहिँ गार्जेनले कति कमाउँछ त भनेर अप टु 5 लाख गर्दा नि हुन्छ। तपाईँ त्योभन्दा ज्यादा कमाउनुहुन्छ नि त्यो बताउँदाखेरि खासै केही फरक पर्दैन। अब गार्जेन चाहिँ कुनै पनि इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ आबद्ध भएको छ कि छैन भन्दाखेरि छ भने यस गर्नु, छैन भने नो गर्दा नि हुन्छ है त। नेक्स्ट, अनि त्यसपछि यो भनेको चाहिँ यो चाहिँ तपाईँको बच्चाको चाहिँ त्यहाँनिर डिटेलहरू हुन्छ। ऊ जन्मस्थान कहाँ हो होइन, त्यो सर्लक्क भरिदिनु होला। अनि त्यसपछि टेम्पररी अहिले हाल चाहिँ कहाँ बसेको, कहाँ छ ऊ, त्यो कुरा चाहिँ यहाँ भरिदिनु होला है त। अनि त्यसपछि यहाँनिर चाहिँ बच्चाको ब्याङ्क एकाउन्ट डिटेल चाहिँ कुन चाहिँ ब्रान्च हो होइन, यतिकै एउटा चुज गरिदिनु होइन। तपाईँको यो कहाँ खोलेको हो त्यो, अनि अकाउन्ट नम्बर चाहिँ राम्रोसँग हालिदिनु होला है त। अनि त्यसपछि भनेको चाहिँ तपाईँले यहाँनिर BOID नम्बर, तपाईँको त्यो मेरो सेयर, बच्चाको मेरो सेयर खोलेर त्यहाँभित्र चाहिँ 130 गरेर हुन्छ, 130 गरेर हुन्छ। त्यो माई डिटेलमा गएर हेर्नुभयो भने चाहिँ त्यहाँनिर देखिन्छ BOID नम्बर भनेर, त्यो नम्बर चाहिँ हालेर अनि त्यसपछि नेक्स्ट गरिदिनु होला है त। अनि त्यसपछि कोही मन्त्रीहरू छन् ऊ नातेदार, त्यो कुराहरू यहाँ सोधेको छ, छैनन् भने नो नो गर्दा नि हुन्छ सबै कुराहरू। अनि त्यसपछि भनेको चाहिँ यो अब तपाईँको डकुमेन्टतिर आयो। डकुमेन्टमा चाहिँ तपाईँको यो माइनरको बर्थ सर्टिफिकेटको अपलोड गर भनेको छ। अपलोड गर्दा चाहिँ तपाईँले चाहिँ कम्तीमा पनि तपाईँको डकुमेन्ट चाहिँ 1 MB भन्दा कम हुनुपर्छ र JPG फर्मेटमा हुनुपर्छ भनेर यसले भनेको छ। मैले चाहिँ पहिल्यै तपाईँको यसरी नै कम्प्रेस गरेर चाहिँ मैले यसलाई चाहिँ 1 MB भन्दा तल बनाएर राखिसकेको छु होइन। यसरी ओपन गरेर मेरो अपलोड भयो। कसरी भन्दाखेरि मैले चाहिँ यहाँनिर गएर यो इमेज कम्प्रेसर भनेर सर्च गरेँ। अनि त्यसपछि आई लभ इमेजमा गएँ। आई लभ इमेजमा गएर यहाँनिर चाहिँ इमेजमा सिलेक्ट गरेर अनि त्यसपछि मैले कम्प्रेस गरेर अनि त्यसपछि चाहिँ मैले यहाँनिर चाहिँ अपलोड गरेँ। त्यसरी नै तपाईँले चाहिँ यसमा चाहिँ माइनरको बर्थ सर्टिफिकेटलाई चाहिँ खिचेर तपाईँले कम्प्रेस गरेर हालिदिनु होला 1 MB-मा होइन। अनि त्यसपछि भनेको बर्थ तपाईँको पासपोर्ट साइज फोटो, यो चाहिँ तपाईँको आफ्नो जुन प्यारेन्ट्स हो उसको चाहिँ पासपोर्ट साइज फोटो हालिदिनु होला। यो भनेको चाहिँ बच्चाको माइनर पासपोर्ट साइज फोटो भनेको चाहिँ बच्चाको पासपोर्ट साइज फोटोलाई चाहिँ खिचेर हालिदिनु होला भनेको छ। यो सेल्फी क्यारिङ ओरिजिनल सिटिजनसिप भनेको चाहिँ प्यारेन्ट्सले चाहिँ आफूले चाहिँ नागरिकता यस्तै समातेर अनि सेल्फी खिचेर अनुहार र तपाईँको नागरिकता चाहिँ देखिने गरेर चाहिँ सेल्फी खिचेर चाहिँ अनि यहाँनिर चाहिँ अपलोड गर्नु पर्यो होइन। यो सेल्फी क्यारिङ ओरिजिनल सिटिजनसिप भनेकोमा चाहिँ यो थम्ब जस्तै तपाईँको लेफ्ट साइडको हातको चाहिँ तपाईँले त्यो बुढी उम्ला चाहिँ पेनले केरेर एउटा कपीमा ल्याप्चे लगाएर त्यसलाई चाहिँ फोटो खिचेर यहाँनिर अपलोड गरिदिनु होला भनेको छ। यो चाहिँ प्यारेन्ट्सको कुनै प्यान कार्ड छ भने चाहिँ प्यान कार्डको फोटो खिचेर यसमा चाहिँ अपलोड गरिदिनु होला भनेको छ। अनि यसमा चाहिँ ओरिजिनल फोटो तपाईँको यो ओरिजिनल सिटिजनसिपको फ्रन्टको तपाईँको सिटिजनसिपको चाहिँ प्यारेन्ट्सको चाहिँ सिटिजनसिपको चाहिँ अगाडिपट्टिको फोटो चाहिँ खिचेर चाहिँ सिटिजनसिपको अगाडिपट्टिको फोटो चाहिँ खिचेर यहाँनिर अपलोड गरिदिनु होला भनेको छ यसमा चाहिँ। अनि ओरिजिनल सिटिजनसिप यो चाहिँ ब्याक साइड तपाईँको नागरिकताको पछाडिपट्टिको चाहिँ फोटो खिचेर यसमा अपलोड गरिदिनु होला भनेको छ। यो चाहिँ प्यारेन्ट्सले चाहिँ सिग्नेचर गरेर त्यसलाई चाहिँ फोटो खिचेर यसमा अपलोड गरिदिनु होला भनेको छ। यो भनेको चाहिँ थम्ब तपाईँको राइट ह्यान्ड साइडको चाहिँ तपाईँले त्यो बुढी उम्लामा चाहिँ पेनले केरेर अनि त्यसपछि तपाईँले कपीमा चाहिँ ल्याप्चे लगाएर त्यसलाई फोटो खिचेर चाहिँ यसमा अपलोड गरिदिनु होला भनेको छ।
तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला हैन। अनि त्यसपछि नेक्स्ट गरिदिनु। नेक्स्ट गरेर अनि त्यसपछि यसलाई चाहिँ सबमिट गरिदिनु। सबमिट गरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ यो सक्सेसफुल्ली चाहिँ तपाईको बच्चाको चाहिँ ब्रोकर अकाउन्ट खोल्न सफलता हासिल गर्नुहुन्छ हजुरहरुले। हजुरहरुले चाहिँ पहिलो पटक मेरो च्यानल हेर्नु भएको हो भने चाहिँ मेरो च्यानल चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू फर वाचिङ माई भिडियो अन्टिल द एन्ड है त।